नमस्कार, जय जयसिस। म जेसी अरविन्द श्रेष्ठ, बिरगन जेसिस वर्ष 2023 को शाखा अध्यक्ष। बिरगन जेसिसले 50 औं वर्षदेखि गर्दै आइरहेको बिरगन जेसिसको महापर्व बिरगन जेसिस सप्ताह 2023 अन्तर्गत आज दोस्रो दिन हामी ठोरी स्थित वृद्ध वृद्ध आश्रममा केही सहयोग सामग्री लिई सहयोग कार्यक्रम गर्न जाँदैछौँ। यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा सहभागी भइदिनु हार्दिक अनुरोध गर्दछु। मेरो नाम आशबहादुर गुरुङ, वृद्ध वृद्ध तथा असहाय कल्याण समाजको अध्यक्ष। ठोरीको भगवान नगर एक चाहिँ यही पर्छ। ठोरी पुरा समस्या ठोरी हो। ठोरीदेखि दीपक नगर, दीपक नगरबाट गौतम नगरबाट दीपक नगर, दीपक नगरबाट तल झरेर भगवान नगर पर्छ, एक पर्छ, भगवान नगर एक पर्छ। यता अब जनसेवाले कमसेकम कम जन जनताहरूले ल्याएर अलिअलि दिन्छ, त्यो दिन्छ थाप्छु, अनि नपुगेको अहिले म आफैले पेन्सन थापेर हाल्छु। म मिलिट्रीमा लाउरे थियो, असम राइफल लाउरे, पेन्सन आउँछ बराबर, पेन्सन आउँछ 22-23 हजार पेन्सन आउँछ, त्यही पेन्सन थाप्छु यहाँहरूलाई। अनि सिलिन्डर किन्ने, तरकारीहरू किन्ने पैसाहरू त्यहीँ हाल्नुहुन्छ। पोहोर परार त पहिला सरकारले दिइराखेको थियो, यो सरकारले अहिलेसम्म दिएको छैन, खोइ किन हो, अब दिनु पनि भएको छैन, मैले पनि केही भनेको छैन। अहिलेसम्म कुनै मान्छे आफ्नो आफन्त भने आएकै छैन, रेकर्ड पनि छैन, यहाँ बाजे हुनु त है, को आयो होला, खै अहिलेसम्म कोही पनि आएको छैन। त्यो एउटा सानो बच्चाको बाजे आएको हो है, त्यो सानो बच्चाको बाजे मात्रै आएको 2061 सालदेखि सुरु गरेको मैले। वृद्ध वृद्ध तथा असहाय कल्याण समाजको लुला लङ्गडा काना खोरन्टा रोगी बेगी सबैको सेवा गर्नु पाऊँ प्रभु भनेर मैले प्रार्थना गरेको थियो, नभन्दै यो दिनुभयो, दिएको छ। अहिले म 2 कट्ठा जमिन पनि दिइसकेँ, 2 कट्ठा जमिन सरकारले पास गरिदिएछु, अनि बिल्डिङ पनि बनाइदिनु भयो, बिल्डिङ बनाइदिनु भएको छ, 18 लाख रुपियाँ पैसा दिनुभएको थियो। घर त अब जिर्न त जिर्नै छ। धेरै जस्तो यो गाउँले यो एम्बुलेन्सको राहत पायो, किनभने अहिले हामीले शब्द लगाएको थियो यहाँ एम्बुलेन्स लिने भनेर, त्यो शब्दको पैसा उठायो, त्यतिकै हरायो। म मात्रै गएर उहाँ एमबिसीमा गएर श्याम सरसँग छलफल गरेँ, श्याम सरले मलाई 10 हजार पैसा दिइराखेको थियो, मैले भने 10 हजार पैसा म लिँदैन, मलाई एम्बुलेन्स दिनुपर्छ भनेर भन्दाखेरि एम्बुलेन्स लेखिदिनु भयो, र यो गाउँले धेरै मद्दत पायो। त्यो कोरोनाको रोगको समयमा त बेसरी गाडी यो चल्यो, धेरै काम गर्यो यसले, बिहान बेलुका कुदाको कुदै बिमारी भएको जति पनि लगिरहेको थियो, बिरामीमा धेरै सहायता गयो यसले। गाउँलेहरू खुसी भएको, आनन्द आयो, गाउँलेहरूले पनि सबैले धन्यवाद दिएछ एम्बुलेन्स ल्याउनु भएको लागि, र यो गाउँ नै एकदम भावुक छ अहिले।